नमस्ते। संसार एउटा ठुलो उथलपुथलको बीचबाट गुज्रिरहेको छ। संसारले एउटा नयाँ युगतिर पाइला अगाडि बढाइ पनि सकेको छ र हामीले संसारमा जे देख्यौं हैन, जस्तो राज्य व्यवस्था प्रणाली, तपाईको अर्थतन्त्र, समाज, संस्कृति, विदेश नीति, शिक्षा, स्वास्थ्य आदि इत्यादिका नाममा लोकतन्त्र आदि इत्यादि जे देख्यौं, अब यो सबै चीज धमाधम ढल्ने, विस्थापित हुने र सबै क्षेत्रमा मानिसहरू आफ्नोपनमा उभिने प्रयासमा अगाडि बढिसकेका छन् र संसारभरि एउटा ठुलो उथलपुथल, पुनर्जागरणको उथलपुथल सुरु भएको छ। अब यो ध्रुवीकरणका बीचमा केही देशहरू यस्ता छन् जो दिग्भ्रमित देखिन्छन्, हैन, विश्वका केही देशहरू दिग्भ्रमित देखिन्छन्, अन्योलग्रस्त देखिन्छन् विभिन्न कारणले। जस्तो मैले देख्छु जस्तो टर्की यही हालतबाट गुज्रिरहेको छ। एउटा दिशाभ्रम को अथवा एउटा ठुलो संक्रमण, अहिले जस्तो परिस्थिति बदल्यो, संसार नयाँ युगतिर गयो, अब त्यससँग पनि ऊ जोडिन चाहन्छ। तर हिजोदेखि उसले सम्बन्ध बनाउँदै आएको नेटो जस्तो समूहसँग पनि त्यो बसिरहेको छ र उसँग ठुलो अन्तर्विरोध र द्वन्द्वका बीचबाट पनि गुज्रिरहेको छ। तर उसले एउटा निश्चित फैसला गर्न सकिरहेको छैन, संक्रमणको अवस्थाबाट गुज्रिरहेको छ। जस्तो टर्की एउटा उदाहरण भयो। र हाम्रो एसियामा मात्र हैन, विश्वको अर्को यस्तै एकदमै ढुलमुल, दिग्भ्रमित, दिशाविहीन र प्रष्टदृष्टिपूर्ण भएको एउटा देशका रूपमा चाहिँ इन्डिया देखिएको छ। यो विश्वको एउटा नमुना हो। जस्तो मैले यो कुरो इन्डियाको भविष्य के होला, अब यो संसारको जो ध्रुवीकरण छ, अब यो ध्रुवीकरणमा इन्डियाको भविष्य के होला, अब त्यसको अलिकति केही आकलनका साथसाथ केही कुरा राख्न खोजिरहेको छु मैले। जस्तो अहिले भर्खरै एउटा घटना भयो, इन्डियामा हल्ली खल्ली मच्चियो। के भयो भन्छ भने, भुटानको प्रधानमन्त्री बेल्जियम गएका थिए। त्यहाँ उनलाई यो डोकलामको विषयमा केही सोधिएको थियो, जो चीन र इन्डियाको झनै झडप भयो 3 वर्ष अगाडि। उनले के भन्छ भने, भुटानी चाहिँ भूभागभित्र चीनले चाहिँ कुनै पनि गाउँ बसाएको छैन, यो गलत कुरा हो। जस्तो इन्डियाले त्यो डोकलाम घटनामै इन्डियाले लगाएको आरोपै त्यही हो, हैन। भुटानी सीमा अतिक्रमण गरेर चीनले गाउँहरू बसाइरहेको छ। इन्डिया न्यू खोज्ने त्यही कारणले गएको थियो। किन भन्छ भने, सिमाना त भुटानको हो, हैन, तर भुटानको सबै सुरक्षा मामिला सबै इन्डियाले हेर्ने सम्झौता भुटानलाई दबाएर त्यो सम्झौता गरेको हुनाले अब इन्डिया न्यू खोज्न गएको। भुटानीहरू त्यो बेला पनि बोलेका थिएनन्, हैन, लामो समयसम्म बोलेनन् चीनका विरुद्धमा। अहिले आएर चाहिँ चीनले कुनै पनि गाउँ बसाएको होइन भनेर त्यो गलत कुरा हो भनेर प्रधानमन्त्री बोलेपछि इन्डियामा भुइँचालो गयो। अब विश्वलाई के पर्यो भन्छ भने, न्यू खोज्न त इन्डिया गएको चीनसँग, चीनले त केही पनि गरिरहन्छ भन्ने पर्यो। अनि हतारमा डराएर होला इन्डियाकै दबावमा जस्तो लाग्छ मलाई, भुटानका राजाको दिल्ली भ्रमण गराइँदैछ। उनी दिल्लीमा छन् अहिले सायद यो मेरो यो रेकर्ड चाहिँ बाहिर आउँदासम्म उनी दिल्लीबाट फर्किसक्छन्। अब यसले के देखाउँछ भन्छ भने, इन्डियाका विरुद्धमा उसले दबाएका जो के सीमित देशहरू छन् नि, यिनले पनि टाउको उठाउँदैछन्। अब टाउको उठाउँदैछन्। जस्तो भुटान भयो। अब नेपालमा जनमति स्तरमा त त्यो धेरै व्यापक छ, तर दलका रूपमा सबै उनीहरूले पालेका दलाल एउटा भाडाका मान्छेहरू भएको हुनाले नेपाल भुटान जस्तो बन्न सकिरहेको छैन, त्यति आवाज उठाउनु पनि सकिरहेको छैन राज्य स्तरको तर्फबाट। माने यसले इन्डियामा एउटा भुइँचालो गयो अहिले। र दोस्रो घटना अहिले के भयो भन्छ भने, हुन त त्यो सधैँभरि इन्डिया र चीनका बीचमा चल्ने सिलसिला हो। चीनले अरुणाचल प्रदेश, जो इन्डियाले आफ्नो भन्छ, चीनले चाहिँ आफ्नो भन्छ, अरुणाचल प्रदेशका 11वटा ठाउँहरूको नाम परिवर्तन गरेर नयाँ नाम राख्यो, आफ्नो भाषामा नयाँ नाम राख्यो। यसले चाहिँ तपाईँको इन्डियामा ठुलो हलचल पैदा भएको छ। अब यो अर्को दृश्य कस्तो छ भन्छ भने, हामीले हेर्दाखेरि जस्तो अहिले युक्रेन द्वन्द्वलाई लिएर इन्डियाको पोजिसन हेर्ने हो भने ठ्याक्कै ऊ रुससँग जोडिएको छ यस अर्थमा कि उसले रुसमाथिको कुनै पनि प्रतिबन्ध मानेको छैन। हुन त अब धेरै सस्तो, झनै आधाभन्दा बढी मूल्य घटाएर तेल ग्यास ल्याए हुनाले पनि लिएको हुनसक्छ। अब त्यो पश्चिमाहरूको धम्की त्यसले मानेको छैन र सुरक्षा क्षेत्रमा पनि रुससँग हतियारहरू लिने काम गरिरहेको छ। अब रुससँग उसको सम्बन्ध त्यस्तो छ, पहिलेदेखिकै राम्रो सम्बन्ध, युक्रेन द्वन्द्वलाई लिएर पनि राम्रै सम्बन्ध बढिरहेछ। अब अर्कोतिर के हुन्छ भने, अहिले पश्चिमासँगको लडाइँको बियो भनेको रुस र चीन, हैन। रुस र चीन एउटा ब्लक, एउटा किता भएर उनको सामना गरिरहेछन्।
अब इन्डियाको पोजिसन के छ भन्छ भने चीनको नामै सुन्न नचाहने हैन, रुससँग निकटता, चीनको नामै सुन्न नचाहने हैन एउटा प्रवृत्ति। अर्को प्रवृत्ति के छ भन्छ भने तर चीनप्रति पुरै निर्भर। जस्तो यो गएको 2022 मा मात्रै पनि उसको चीनसँगको व्यापार झनपछि झन बढिरहेछ र त्यो घाटा पनि झनपछि झन बढिरहेछ, निर्भरता पनि बढिरहेछ। चीनसँगको व्यापार ऊ रोक्न सक्ने हालतमै छैन, इन्डियाको अर्थतन्त्रै चल्दैन र व्यापार घाटा पनि बढिरहेछ। र त्यो ब्रिक्समा पनि छ फेरि हैन, चीन र रुसले बनाएको हुन त संस्थापक इन्डिया पनि हो, तर पहल चीनीहरूको ब्रिक्स समूहमा पनि छ हैन। ब्रिक्स समूहमा छ, चीनसँगको व्यापारको निर्भरता बढिरहेछ, त्यसलाई छोड्न सक्ने हालतमा छैन। तर एन्टी चीन मामिलामा त्यो सधैँभरि अमेरिकनहरूसँग छ, युरोपियनसँग छ। माने चीन विरोधी जो चाहिँ एउटा कुण्ठा जुन मानसिकता हो त्यसले चाहिँ इन्डियालाई पेन्डुलम बनाएको छ सधैँभरि। जस्तो मलाई के लाग्छ भन्छ भने अहिले पनि त्यो युक्रेन द्वन्द्वलाई लिएर अब रुसको विरुद्धमा त गएन, तर त्यो पश्चिमालाई पनि छोडेको होइन, पश्चिमा विरुद्ध पनि छैन, पश्चिमाका विरुद्धमा छैन। जस्तो राष्ट्रसङ्घमा हुने कतिपय मतदान मात्रै अब्सेन्ट हुन्छ, उसले रुसको पक्षमा पनि दिँदैन, पश्चिमा पक्षमा पनि दिँदैन, अब्सेन्ट हुन्छ भनेपछि ऊ बीच बचाउ गरी चाहिँ भाग्न खोजिरहेको छ हैन। तर उसले के बुझेको छ भन्छ भने यो लडाइँमा विश्वको यो वैश्विक ध्रुवीकरणमा रुस र चीन छुट्टिँदैनन्, किन दुईटाकै चाहिँ तपाईँको एउटा रणनीतिक एउटा साझेदारीबाट यो लडाइँ अगाडि बढायो, त्यो पनि उसले बुझ्छ, इन्डियाले बुझ्छ। र इन्डियाले के पनि बुझाएको छ भन्छ भने पश्चिमसँग खुलेर देखिने पश्चिमी दुनियाँको अब धेरै खैरियत छैन, धेरै लामो भविष्य छैन। अब अहिले चिनी र रुसी कित्तामा खुलेर उभिने अब रुस चाहिँ के अरे चीन मन पर्दै नपर्ने शत्रु हो। र भोलि जस्तो पश्चिम पराजित भयो, औपचारिक रूपमा घोषणा भयो र पूर्वको उदय भयो र विश्वको शक्ति केन्द्रका रूपमा रुस र चीनको उदय भयो भने त दुनियाँको मियो भन्ने त चीनै हो, रुससँग मिलेर इन्डिया त बन्दैन। अब यो कुरा सम्झिँदा पनि उसको मन पोल्छ हैन, चीन विश्वको मियो भएको कुरा सुन्नु पर्दा पनि उसको मन पोल्छ। र ऊ चाहिँ तपाईँको भोलि पश्चिमासँग खुलेर उभिँदा अब उनी जो ह्रासोन्मुख दिशातिर छन्, अब त्यसको असर ममाथि पनि पर्छ, म पनि सिद्धिन्छु टुक्र्याउँछन् भन्ने भयबाट पनि आक्रान्त छ। जस्तो उसले बारम्बार आरोप लगाइरहेछ अब चीनले इन्डियालाई विभाजन गर्ने षड्यन्त्र गरिरहेछ हैन। बाहिर कति मान्छेहरूको कुरा सुन्दा के पनि सुनिन्छ भन्छ भने इन्डियाले निर्णायक रूपमा कुनै गलत स्टेप चाल्यो भने इन्डियालाई 5-6 टुक्रा बनाउने चाहिँ हैसियत चीनले राख्छ। र मलाई लाग्छ त्यस्तो तयारी पनि होला, त्यस्तो परिस्थिति आयो भने पछि त्यस्तो तयारी पनि हुन सक्छ हैन। जस्तो अरुणाचललाई त तिब्बतकै एउटा चाहिँ भाग मान्छ चीनले, मान्यता दिएको छैन हैन। जस्तो सिक्किमको विषयमा अब कुरा उठाउन थालेको छ, सिक्किमको विषयमा अब कुरा उठाउन थालेको छ, ग्लोबल टाइम्समा त्यस्ता लेख रचनाहरू आइरहेछन् अहिले हैन। अब भुटानकै विषयमा उसले कुरो उठाइरहेछ। अब यस्तै कुरो उठ्छ भोलि, जस्तो दक्षिण पूर्वी इन्डियामा उठ्छ, जस्तो पूर्वोत्तर भारत भन्छ 7 प्रदेश छन्। अब त्यसपछि जस्तो काश्मीरको कुरो उठ्ला हैन, लद्दाखतिरको कुरो उठ्ला हैन, अथवा अन्तको पनि कुरो उठ्ला। अब यो डर पनि छ, यसलाई डर पनि छ। अर्को चाहिँ तपाईँको यो दृष्टिकोण विहीनताले कहाँ लाग्छ मान्छेलाई भन्ने हुन्छ भने जस्तो पश्चिमाहरूले उसलाई चीन विरुद्ध प्रयोग गर्न अधिकतम प्रयोग गर्दै आएका छन् र इन्डियालाई यति महत्त्व दिनु अमेरिकनहरूले र इन्डियालाई नै खुसी पार्नुको निम्ति प्रशान्त क्षेत्रलाई, प्रशान्त महासागरको नामलाई एसिया पेसिफिक भन्थे, त्यसलाई इन्डो पेसिफिक नामाकरण गर्नुको कारण पनि त्यही हो। त्यो इन्डियालाई खुसी पारेर कसरी चीनसँग लडाउने भन्ने रणनीतिबाटै उनले इन्डो नाम राखेका हुन्। योभन्दा अगाडि त्यो क्षेत्रलाई एसिया पेसिफिक क्षेत्र भनिन्थ्यो र अहिले पनि संसारले त्यही भन्छ, इन्डो पेसिफिक। अमेरिकन किता बाहेक संसारले एसिया पेसिफिक नै भन्छ अहिले पनि। अब पश्चिमाहरूले प्रयोग गर्न नसक्दा उनको रणनीति पहिलेदेखि के छ भन्छ भने एकछिन मान्नुहोस्, अब इन्डियाले के बुझाएको छ भन्छ भने जस्तो नेपालको भू राजनीति छ नि, इन्डिया सधैँभरि कहाँ डराउँछ भन्छ भने जस्तो चीनलाई टुक्र्याउन, चीनलाई कमजोर बनाउन, चीनलाई पराजित गर्ने शर्तमा पश्चिमाहरूको काखमा बस्ने हैन, उनीसँग रणनीतिक चाहिँ तपाईँ गठबन्धन गर्ने। तर इन्डियाहरूसँगको पश्चिमाहरूसँग चाहिँ तपाईँको समस्या कहाँ आउँछ भन्छ भने जब दक्षिण एसियाका देशहरूमा प्रभुत्वको कुरा आउँछ, अमेरिकन प्रभुत्व बढाउने चाहिँ तपाईँ बढ्ने स्थिति आयो भने त्यसको इन्डियाले विरोध गर्ने हैन। उसलाई के थाहा छ भन्छ भने जस्तो एकछिनमा हामी यहाँ बहस गर्छौँ नि, जस्तो नेपाललाई अमेरिकनहरूले गिजोले हैन कुनै कारणले चाहिँ तपाईँको अस्तव्यस्त बनाए, अथवा नेपाल एकछिन मानौँ उनको पोल्टामा गयो हैन, एकछिन कल्पना गरौँ भनेपछि टुक्रिने इन्डिया हो, चीन होइन। चीन यसलाई रोक्नुको निम्ति सक्षम छ।
न चीनभित्र त्यो अमेरिकन किता अब डिस्टर्ब गर्ला नेपालको भूमिबाट हैन, तर न तिब्बतभित्र पस्ने यिनको क्षमता छ, न चीनको प्रतिरोधलाई चाहिँ तपाईको थ्याक्न सक्ने चाहिँ स्थिति यहाँ हुन्छ। तर इन्डिया रहँदैन। किन भन्छ भने इन्डियाको टोटल राज्यको मेकानिजम अहिले पनि पश्चिमाहरूले चलाइरहेछन्। इन्डियाभित्र आफ्नो भन्ने केही पनि छैन, राज्य प्रणालीभित्र उनको आफ्नो भन्ने केही पनि छैन। उनको आफ्नो भनेको मात्रै के हो अहिले भन्छ भने त्यही चाहिँ पश्चिमाहरूलाई नपचेको, जो हिन्दुत्वको अभियान चलाइरहेछन् पश्चिमाहरूलाई नपचेको त्यो हो। किन भन्छ भने त्यसले गर्दाखेरि उनलाई लाग्छ मुस्लिम मात्रै होइन बिस्तारै क्रिस्चियनलाई पनि असर गर्छ, हाम्रा मान्छेलाई पनि असर गर्छ भन्ने छ पश्चिमाहरूको। अलिकति अन्तर्विरोध त्यहाँ देखिन्छ। अनि पश्चिमाहरूले के रणनीति अपनाइरहेछन् भन्छ भने अब चीनसँग लडाउन सम्भव भयो, प्रयोग गर्न सम्भव भयो र रुससँग छुट्याउन सम्भव भयो भने इन्डियालाई बोक्ने। अब इन्डियालाई त्यो सम्भावना नदेखेपछि पश्चिमाहरूले उसलाई गिजोल्न चाहिँ अनेक चाहिँ तपाईँको वितण्डा मचाइराख्छन्। जस्तो खालिस्तान, आजभोलि खालिस्तानको कुरो चर्किरहेछ फेरि। किन यो रुससँग युक्रेन द्वन्द्वपछि चाहिँ तपाईँको जो इन्डियाको पोजिसन देखिरहेछन् नि उनीहरूले, यसले गर्दाखेरि खालिस्तान अहिले निकै चर्चामा खालिस्तान आइरहेछ। जस्तो क्यानाडामा खालिस्तानी प्रदर्शन छ, बेलायतमा खालिस्तानी प्रदर्शन छ, अहिले पनि चाहिँ पन्जाबमा पनि चाहिँ खालिस्तानीहरूको गतिविधि धेरै बढेको छ। जस्तो योभन्दा अगाडि उनले किन गर्थे, काश्मीर गर्थे। जब इन्डिया रुसी सोभियत सङ्घको ब्लकमा थियो होइन, उसँग चाहिँ 20 वर्ष सन्धि गरेर बसेको थियो, त्यो बेला यिनले काश्मीर धेरै जन्म सङ्ग्रह गराउने भनेर धेरै पटक उठाए। तर 1991 मा सोभियत सङ्घको विघटन भयो। अब इन्डियाको आधार पनि रहेन। इन्डिया डरले ठ्याक्कै पश्चिमा कित्तामा गाभिसकेपछि काश्मीरको नाम लिन बन्दै गरे उनीहरूले, काश्मीरको नाम लिन बन्दै गरे हैन। अनि बिस्तारै के गरे भन्छ भने इन्डियालाई च्यापेर उनले पाकिस्तानलाई साइड लगाउँदै गए। पाकिस्तान त कमजोर देश हो, अलिकति सानो देश छ, कमजोर छ हैन, अन्तर्राष्ट्रिय भूमिका त्यस्तो नहुन सक्छ। तर अब अहिले पछिल्लो कालमा युक्रेन घटनापछि इन्डियाको भूमिका हेरिकन उनले इन्डियालाई तर्साउन फेरि के गरे, दुईटा घटना गरे। जस्तो खालिस्तानको कुरा मैले गरेँ, यो गएको केही महिना अगाडि अमेरिकन राजदूत, पाकिस्तानको राजदूत, उनी चाहिँ पाकिस्तान अधिकृत काश्मीरको भ्रमण हो गए इन्डियालाई चिराउनुको लागि, तर्साउन हैन। तैँले हाम्रो भने मानिनेछ भने यी काश्मीर मुद्दा फेरि उठाउँछौ हैन। जस्तो पाकिस्तानले कब्जा गरेको काश्मीरलाई त इन्डियाले आफ्नो भन्छ। त्यहाँ अमेरिकन राजदूत गएर भ्रमण गरेपछि त त्यो त औपचारिक मान्यता दिएको भयो हैन। इन्डियालाई चिराउन अब पाकिस्तान अधिकृत काश्मीरमा भ्रमण गराए। अब काश्मीरका कुराहरू पनि उठाउँछन्, त्यहाँ मुस्लिममाथि दमन भएको कुरा यताकता यिनीहरू उठाउँछन्। र अहिले इन्डियालाई अलिकति ब्यालेन्समा राख्नुको निम्ति उनले सेनालाई प्रयोग गरेर इमरान खानको सरकार अवध्वस्त गर्न लगाए। तर अमेरिका त्यहाँ सफल भएन, काम लागेन, बरु त्यो षड्यन्त्रमा लागेर पाकिस्तान डुब्यो। पाकिस्तान आर्थिक रूपमा पनि डुब्यो र झन्नै पाकिस्तानमा अब गिरुद्ध हुने स्थिति पैदा भयो, विकास भयो। अहिले इमरान खानमाथि जो वारेन्ट मुद्दा लगाएको छ, इमरान खानको गिरफ्तारी र जेल सजाय हुने हो भने पाकिस्तानमा गिरुद्ध अगाडि बढ्ने सम्भावना छ। पाकिस्तान त्यो दलदलमा फस्यो अमेरिकन चाहिँ खेलमा लाग्दा। अब अनि पश्चिमाहरूको अर्को के छ भन्छ भने मैले चीनको कुरा गरेँ, अब चीनले पनि केही गरे होला। तर पश्चिमाहरूले हिजो ईस्ट इन्डिया कम्पनीले इन्डियाको एकीकरण गराउँदा हैन, जस्तो अहिले एउटा सग्लो इन्डिया छ, अब त्यो बेला त झन्डै 500 भन्दा बढी साना राज्यहरू थिए। त्यो एकीकरण गराउँदा जति पनि राजा रजौटा विस्थापित भए त्यहाँबाट गए, तिनी अधिकांश त पश्चिमाहरूले पालेका छन्। जो इन्डिया छन् तिनको नेक्सस पनि पश्चिमासँग छ र कतिपय पश्चिममा गएर बसेका छन्, युरोपमा, अमेरिकामा, बेलायतमा गएर बसेका छन्। तिनलाई प्रयोग गर्छन् बीचबीचमा यिनीहरू हैन। प्रयोग गर्ने र चाहिँ आफ्नो राज्यको कुरा उठाउन लगाउने उनको तयारी छ भित्रबाट। इन्डियालाई त्यहाँ तर्साउन खोजिरहेछन् हैन। जस्तो राज्य त थुप्रै थिए। अब तिनी राजा रजौटाहरूका खलकहरूले, तिनका सन्तानले हाम्रो राज्य हो, हामीले त्यो फिर्ता दिनुपर्छ, हामी चाहिँ मान्दैनौँ भन्ने आवाज अब एकछिन मान्नुहोस्। अब 50 जना मान्छे, 50 जना राजा रजौटाका सन्तानहरूले त्यो कुरो उठाए भने त इन्डियालाई त गाह्रो हुने भयो, त एकदमै सम्हाल्न पनि गाह्रो हुने भयो। त्यसको असर यहाँ पनि हुने भयो, त्यसको असर अन्तर्राष्ट्रिय राजनीति पनि हुने भयो। अब पश्चिमाहरूले सबै त्यो च्यापेर बसेका छ इन्डियालाई तर्साउन। तर अब इन्डियाको मैले के देख्छु भन्छ भने इन्डिया कस्तो चिपम छ भन्छ भने पश्चिमासँग मिले पनि विभाजित हुने खतरा छ। जस्तो चीनकै विरुद्ध गयो एकछिन मानौ हैन, किन पश्चिमाहरू एउटा राजोन्मुख दिशामा छन्। भोलि चीन र रुसको उदय भयो हैन, पश्चिमाहरू विगत रूपमा पश्चिमा चाहिँ तपाईँको सङ्गठन विघटन भयो, विसर्जन भयो भनेपछि त्यो अवस्थामा चीनसँग न्यु खोज्दा भिड्दा पनि इन्डिया टुक्रिने सम्भावना। त अर्को कुरो के हो भन्छ भने अब यसो नगर्दा पश्चिमाहरूको विरुद्धमा जाँदा पनि उनले पनि टुक्राइदिने सम्भावना, त्यो सम्भावना झनै बलियो छ। सबै मान्छे उनले लगेर राखेका छन्।
यद्यपि अहिलेको अवस्थामा त्यो सम्भव छैन, किन पश्चिमाहरूसँग त्यो तागत अहिले देखिन्न हैन। जस्तो 1 वर्ष अगाडि यो रणनीति कार्यान्वयन गर्न खोजेको भए त्यो हुन सक्थ्यो, तर अहिले चाहिँ तपाईको त्यो सम्भावना देखिन्न। तर यो अनुमान गर्ने एउटा चाहिँ पाटो भयो हैन। त्यसकारणले गर्दाखेरि इन्डियाको एउटा चाहिँ कस्तो दृष्टिकोणविहीनताको एउटा कस्तो छ भन्छ भने उसको नीति के हो, विदेश नीति त्यो चाहिँ स्पष्ट छैन नै, त्यो अरूको निम्ति स्पष्ट छैनन्। त्यो विदेश नीति के हो उनीहरू आफै पनि बुझ्दैनन् हैन, आफै पनि बुझ्दैनन्। जस्तो तपाईको सुरक्षा मामिला चाहिँ रुससँग नजिक हो कि अमेरिकासँग हो, अब त्यो परिभाषित गर्न गाह्रो छ। जस्तो बेका लगायतका धेरै महत्त्वपूर्ण सम्झौताहरू अमेरिकासँग गरेका छन्। जस्तो हात हतियारमा उनीहरू लगभग 60% रुसमाथि निर्भर छन् भन्ने चाहिँ समाचारहरूमा देखिन्छ, विश्लेषणहरूमा देखिन्छ। व्यापारमा अब झन्नै चीनसँग अत्यधिक रूपमा बढी निर्भर छन् हैन। नाफा नोक्सान सबै कोणबाट हेरे पनि अत्यधिकै निर्भर छन्। यसले गर्दाखेरि इन्डियाको पोजिसन के हो भनी चाहिँ स्पष्ट छैन र मलाई लाग्छ यो लामो समयसम्म प्रश्न हुँदैन। र मैले अघि नै भने एकदम तल्लो स्तरको एन्टी चीन उसको मानसिकता। र हामी दक्षिणमा पनि हेर्छौँ नि इन्डियाको दरिद्रता कहाँ छ भन्छ भने त्यसले छिमेकीहरू, साना छिमेकीहरूलाई कहिले पनि स्वतन्त्र देश मानेन। इन्डियनहरूको दरिद्रता हैन, किन भन्छ भने मान्छेको सोचले, उसको स्तरले उसको उन्नति अवनतिलाई नाप्ने हो हैन। त्यस्तो सोच, त्यस्तो स्तर भएका आफ्नो छिमेकीसँग छिमेकी व्यवहार गर्न नसक्ने मान्छेको उँभो कसरी लाग्ने, कसरी यिनी उँभो लाग्ने हैन। पैसा हुनु, ठुलो अर्थतन्त्र हुनु मात्रै उँभो होइन, संसारले मान्नु पर्यो हैन। एउटा शक्ति हो यो भनेर मान्नु पर्यो। पैसा त अस्थायी रूपमा कहिले कोसँग हुन्छ, कहिले कोसँग हुन्छ, अथवा चाहिँ तपाईको मिलिटरी कहिले कोसँग हुन्छ, कहिले कोसँग हुन्छ। तिनी चाहिँ वर्षमा उतार चढाव हुन्छ, 10-10 वर्षमा त्यो अन्तर आउँछ। तर चाहिँ मान्ने भनेको के हो भन्छ भने उसको आइडेन्टिटी के हो, उसको खास चाहिँ तपाईको पहिचान के हो। जस्तो मूल्यहरूको कुरा हुन्छ, सिद्धान्तको कुरा हुन्छ, जस्तो नैतिकताको कुरा हुन्छ, विश्वसनीयताको कुरा हुन्छ हैन। उसको आफ्नो सभ्यता, कल्चर धेरै चीज जोडेको हुन्छ। अब यो इन्डियासँग केही पनि देखिँदैन हैन, केही पनि। एकदमै अपर्चुनिस्ट अवसरवादी ढङ्गले, जस्तो मैले धेरैसम्म यस्तै समस्या एर्दोगानमा देखिन्छ, टर्कीका चाहिँ राष्ट्रपतिमा देखिन्छ, र त्योभन्दा जब्बर समस्या चाहिँ तपाईको इन्डियासँग छ अहिले। त्यसकारणले जस्तो भोलि अब यो चाहिँ युक्रेन द्वन्द्व एउटा चाहिँ तपाईको गन्तव्यमा गयो, ल्यान्डिङ भयो भने पनि अब चीनको विश्वव्यापी उदयलाई पनि यसले पचाउन नसक्ने मेन्टालिटी, मानसिकता त्यस्तो छ हैन। जस्तो रुस र चीनको जो तपाईको एकता छ नि, जो एक ठाउँमा छन्, यो त संसारको नमुना हो, इतिहासको पहिलो नमुना हो, पहिलो प्रयोग हो यो। दुईटा उस्तै शक्ति राष्ट्रहरू जो झन्डै दुईटा विश्वका महाशक्तिमा गनिन्छन् हैन। अमेरिकालाई छोड्दा, अमेरिका सहित भनौँ, अब त्यो पश्चिमी दुनियाँको भयो। रुस पनि महाशक्ति हो, चीन पनि महाशक्ति अब लगभग भयो भन्ने सबै कन्भिन्स छ है संसारको जनमत। दुईटा महाशक्तिहरू सधैँभरि इतिहास हेर्दा प्रतिस्पर्धा गरेको र एकले अर्कोलाई उठ्न नदिनुको निम्ति सिद्ध्याउने बाटोमै गएको इतिहास देखिन्छ युरोपमा अथवा एसियामा जहाँ पनि हेर्दा। तर रुस र चीनका बीचको जो सम्बन्ध हो यो नमुना हो हैन। दुईटा उस्तै स्तरका शक्ति राष्ट्रहरू यत्रो सहकारी मिडिया छन्, यत्रो सुदृढ एकता छ उनीहरूको। भनेपछि इन्डियनहरूमा यो चेतना पनि छैन हैन। जस्तो चीनसँग मिलेर पनि त प्रगति गर्न सकिँदो हो हैन। जस्तो चीन विरोधी कुण्ठा फ्याँकेर पनि चीनले के बिगारेको छ, उसको के खाइदिएको छ, के लुट दिएको छ, अथवा उसको प्रगतिमा कहाँ बाधा पारेको छ, केही पनि छैन। तर चीन बलियो छ, चीन ऊभन्दा सम्पन्न छ, इन्डियनहरूलाई त्यो रिस छ, हिंताबोध छ, अनि त्यहाँबाट उनको कुण्ठा पैदा हुन्छ। त्यो कुण्ठाले उनलाई राम्रोसँग सोच्नै दिँदैन। इन्डियाको समस्या यो हो। त्यसकारणले अब एउटा मैले भविष्यमा के देख्छु भन्छ भने इन्डियाको यो समस्या कहिले पनि हल हुँदैन हैन। यो चाहिँ विश्वासै गर्न नसकिने कुरा हो। जस्तो ऊ पश्चिमी कित्तामा खुलेर रुस र चीनका विरुद्धमा त आउन त सक्दैन, अब सक्दैन हैन। मानव चाहिँ भोलि रुस र चीनी चाहिँ शिविर भनौँ ब्लक चाहिँ विश्वमा हाबी भयो, अब दुनियाँ त्यो बाटोतिर गयो, उनले देखाएको बाटोतिर गयो भने पनि इन्डिया चीनसँग राम्रो सम्बन्ध राखेर बस्न सक्दैन। इन्डियन दृष्टिकोण हो त्यो, इन्डियन चरित्र हो। त्यसैले गर्दाखेरि बरु के हुन्छ भोलि भन्छ भने मलाई लाग्ने भोलि जस्तो उसको कुण्ठा झन् बढ्छ हैन। चीन एउटा विश्वमा सबैले रेकगनाइज गरेको शक्ति राष्ट्रको रूपमा चाहिँ स्थापित भयो भने इन्डियन कुण्ठा झनै बढ्छ, हिंताबोध झनै बढ्छ, अनि उसमा झन् चिचिझाट पैदा हुन्छ र उसँग त सक्दैन नै चीनसँग। अनि त्यसको रिस्क उसले साना छिमेकीहरूमा पोख्न लाग्छ
हैन रिस त पोख्नु पर्यो नि जस्तो भुटानसँग पोख्छ नेपालसँग पोख्छ अब चाहिँ फिजीमा त्यस्तै गर्दै आछ बङ्गलादेशले त धेरै ठेगान लगाइसक्यो बङ्गलादेशमा अब त्यस्तो आँट्ने ह्याउ छैन पाकिस्तानसँग युद्ध नै लड्नुपर्छ हैन आँट्ने ह्याउ छैन त अब यो समस्या चाहिँ छिमेकी चाहिँ दक्षिण एसियाका केही साना कमजोर त्यसमा पनि अब हाम्रो नेपालको जस्ता एकदम पेशेवर दलालहरू हैन निकृष्ट दर्जाका हैन दलालहरू भएको ठाउँमा इन्डियनहरूको चाहिँ तपाईको दबाव र अत्याचार बढ्ने सम्भावना हुन्छ हैन अब त्यो सम्भावना के कोणबाट हुन्छ बढी भन्छ भने एउटा चाहिँ चीन विरोधी कुण्ठा त्यो कहाँ पोख्ने भन्ने कुरा हुन्छ एउटा दोस्रो चाहिँ के हुन्छ भन्छ भने उसलाई मलाई लाग्छ यो क्षेत्रमा कसैसँग खचमच भयो अलिकति टसमच भयो टसल भयो भने पनि रुससँग सम्बन्ध छ रुसले म्यानेज गर्छ भन्ने पनि एउटा सम्भावना जस्तो चीनले मलाई लाग्छ चीनले इन्डियामा आक्रमण गर्छ भन्ने अब इन्डियनहरूलाई भित्रबाट त्यति विश्वास अब छैन किन भन्छ भने रुस अभिन्न रूपमा चीनसँग जोडिया छ रुसले त्यसो हुन दिँदैन किन दिँदैन भन्दाखेरि त्यसो भयो भने हामीलाई गुमाउनु पर्छ हैन रुस त्यहाँ डराउँछ रुसले चाहिँ त्यो मान्दैन त्यसकारणले गर्दाखेरि चीनीहरूले हामीले अहिले चाहिँ केही गरिहाल्न सक्दैनन् भन्ने खालको एउटा सोच बनाएर इन्डिया देखिन्छ तर यस्तो के हुन्छ भने यो निर्णायक जो उतार चढाव हुन्छ नि यस्तो बेलामा यस्ता भूमिका खेल्ने द्वैध चरित्र भएका दृष्टिकोण नभएका दिग्भ्रमित शक्तिहरूको नराम्रोसँग पतन हुने सम्भावना बढी हुन्छ नराम्रोसँग पतन हुने सम्भावना बढी हुन्छ जस्तो इन्डियामा के हुन सक्छ भन्छ भने आन्तरिक विग्रह पनि हुन सक्छ हैन आन्तरिक विग्रह र विखण्डन पनि हुन सक्छ मैले भने नि उत्तर पूर्वी इन्डिया हैन सातौं राज्य कहिले पनि आफूलाई इन्डिया मान्दैनन् दक्षिण इन्डियाको हालत त्यही छ हैन जस्तो चाहिँ कर्नाटक भयो तमिलनाडु भयो अथवा चाहिँ तपाईको केरल भयो त्यही गोवा भयो हैन म इन्डियन हुँ भनेर अहिले पनि उनीहरू मनैदेखि स्वीकार गर्दैनन् काश्मीरको आफ्नै विशिष्टै खालको समस्या हो यस्तो समस्याबाट ग्रस्त छ इन्डिया यो सबै विस्फोट हुन सक्छ भोलि एउटा ठिक खालको चाहिँ तपाईको सोच दृष्टिकोण र त्यो अनुसारको आन्तरिक र बाह्य विदेश नीति इन्डियाले बनाउन सकेन भने यो खतरातिर इन्डिया जान्छ भन्ने कुराको एउटा संकेत भुटानका प्रधानमन्त्रीको बेल्जियमको अन्तर्वार्ता हो हैन त्यसलाई मैले कसरी बुझ्छु भन्छ भने अब अहिले चीन जसरी जब्बर रूपमा एउटा शक्तिको रूपमा अगाडि आयो यसलाई हेरिकन भुटानले बिस्तारै बिस्तारै टाउको उठाउन खोजिरहेछ किन अहिले चाहिँ उसको छातामा त धाक धम्की भित्र त के छन् हामीलाई थाहा हुँदैन हैन हामी त बाहिरको औपचारिक कुरा मात्र हेर्छौं न त प्रधानमन्त्री जस्तो मान्छे गएर इन्डियाले भुटानी सीमाभित्र गाउँ बनायो भनेर 3 वर्ष अगाडि त्यो किचकिच गरेर जो त्यस्तो संसारभरि समाचार बन्यो त्यो घटना हुँदै होइन भनेर प्रधानमन्त्री बोलिदिसकेपछि त इन्डिया त सिद्धियो त्यो मलाई के लाग्छ भन्छ भने इन्डियालाई दिएको चेतावनी हो एउटा र त्यो चाहिँ चीनसँग कूटनीतिक सम्बन्ध स्थापित गर्ने एउटा बहानाको रूपमा अब भुटानीहरू अलिकति आफ्नो स्वर अगाडि आफ्नो चाहिँ मनभित्रको कुरा खोलेर अगाडि बढ्न खोजिरहेको जस्तो मैले देख्छु अब इन्डियनहरू यसबाट सिके भने उभो लाग्लान् किन भन्छ भने उनको विनाश उनको पतन उनको कुबलो चाहने छरछिमेकी कोही पनि छैन मलाई त लाग्छ इभन चाहिँ तपाईको त्यही चीनले पनि चाहन्न यो पनि उनको आफ्नो सीमा विवाद छ तर चीनले कहिले पनि चाहिँ तपाईको इन्डियाको पतन होस् यसको विनाश होस् भनी चाहेको त्यस्तो चाहिँ गरेको चाहिँ तपाईको देखिदैन उही 62 मा युद्ध भयो त्यो युद्ध त सीमानामा आफ्नो कारणले भयो चीनसँग तनाव त्यही अरुणाचल प्रदेश पनि त इन्डियाले चाहिँ आफ्नो भन्दा प्रशासनिक सबै काम गरिरहेछ हैन चीनले गर्न त दिएको छ नि त एक खाली त्यो के हो भन्छ भने इन्डिया ठाउँमा आयो ट्र्याकमा आयो भने ल ठीक छ मेरै हुँ भनेर चलाइरहेछ लगोस् हैन भोलि मान्यता पनि दिन सक्छ तर उसले पनि इन्डियालाई त्यो नियन्त्रणमा राख्नुको निम्ति यस्ता मुद्दाहरू उठाइराख्छ जस्तो अरुणाचलका मुद्दाहरू सिक्किमका मुद्दाहरू जस्तो चीनले कालापानीकै मुद्दा एउटा ठूलो लामै लेख आयो ग्लोबल टाइम्समा यो 3-4 महिना अगाडि कालापानीको विषयमा लामै लेख आयो इन्डियन अत्याचारको विषयमा यिनी कुराहरू चीनले किन अगाडि बढाइराख्छ भन्छ भने जब अमेरिकनसँग मिलेर चीन विरोधी गतिविधिमा उ संलग्न हुन्छ नि अनि चीनीहरूले यस्तो कुरो उठाउँछन् इन्डियनहरूले अब यो सोच यस्तो दृष्टिकोण र यस्तो अवसरवादी द्वैध तपाईको दिग्भ्रमित एउटा चाहिँ विदेश नीति अपनाउँदासम्म हैन विदेश नीतिमा नभनु विदेश नीतिमा त्यो नख्या होला तर विदेश नीतिलाई कार्यान्वयन गर्ने नाममा यस्ता चाहिँ गलत खालका क्रियाकलापहरू इन्डियनहरूले गरेन भने जस्तो अफ्रिकामा अहिले युरोपियनका विरुद्ध जे भइरहेको छ ल्याटिन अमेरिकामा संयुक्त राज्य अमेरिकाका विरुद्धमा जे भइरहेको छ त्यो हालत इन्डिया भित्र र इन्डियाका छरछिमेकमा आउने सम्भावना एकदमै प्रबल छ भुटानका प्रधानमन्त्रीको चाहिँ तपाईको बयान त्यसको एउटा संकेत हो भन्ने चाहिँ मलाई लाग्छ।